सभ्यता हाम्रो नेपाल राम्रो संस्कृति पवित्र लुकेका स्वर्ग समुच्च जाति यसमा छन् विचित्र बादलवारी गुलाफ फुल्ने पूर्वका डाँडामा उज्याला पाटा छायाका टाटा पहाड टाढामा दुधका झरना झरेका सीता सतह गाडामा कहीँ त झरना नौधारे बनी आदिम गानाले गुन्जयमान शीतल पर्वत शिखर दानाले वैशाख लाग्यो पल्लवमा पन्ना फुलमा इन्द्रडी चरामा कलकल साँझमा लोली कोइलीमा सुबाडी कृष्ण र राधा झुलन खेल्ने लहरा फुलेका अत्तर बास्ने पत्तीका झुप्पा जहाँ छन् हिलेका दिनले लिँदा पहिलो झुलको सगर र माथामा उषाले बाल्थिन् लखबत्ती चुल्ली सुनौला ज्वालामा एकान्त त्यहाँ शासन गर्थ्यो साम्राज्य सेतुमा तपस्या त्यहाँ शान्तिमा चढ्थिन् स्वर्गका बाटोमा महाकवि लक्ष्मी प्रसाद देवकोटा नमस्ते अब ढोका खोल्दैछौ हामी आजको कोठामा म छु कृष्ण अर्याल तपाईँ हुनुहुन्छ मेरो साथ हामी सँगै हुनेछन् महाकवि लक्ष्मी प्रसाद देवकोटा र उनकै महाकाव्य शकुन्तलाको साथमा कार्यक्रम कथाभित्रका गीतहरूमा आज हामीसँग छ महाकवि लक्ष्मी प्रसाद देवकोटाको शाकुन्तल महाकाव्यको कथासार स्मरण रहोस् यो कथासार मैले अङ्ग्रेजी साहित्यकार तथा अनुवादक लिङ्कन क्लाफले सम्पादन गरेर सन् 1997 प्रकाशित गरेको अङ्ग्रेजी पाण्डुलिपिबाट तयार गरेको हुँ विक्रम सम्वत 1966 सालको लक्ष्मी पूजाको दिन अलकापुरी कान्तिपुरी नगरीमा जन्मेका लक्ष्मी प्रसाद देवकोटा नेपाली साहित्य वाङ्मयका सबभन्दा उचो धरोहर नै मानिन्छन् छात्र अवस्थादेखि नै कविता रच्न थालेका देवकोटाका पूर्णिमाको जलादि गरिब गायन तिनले घसिया गीत शरदचन्द्र आदि रचनाहरू त्यसै ताकाका उपजहरू हुन् विशेषत देवकोटाका झ्याउरे भोटेसेलो तथा गाइने गीतहरूका शैलीमा रचित कविताहरू मर्म स्पर्शी देखिन्छन् महाकवि देवकोटाले आफ्नो जीवनमा धेरै उतार चढाव बेहोर्नु परेको थियो नेपाली भाषानुवाद परिषदमा नेपाली पुस्तक लेखकका रूपमा स्थापित भएदेखि त्रिचन्द्र कलेजको प्रोफेसर साई नेपाल अकेडेमीका सदस्य तथा केही महिना त्यस ताकाको सरकारमा शिक्षा मन्त्रीको हैसियतमा नियुक्त हुँदासम्म पनि अर्थभावले ग्रस्त देवकोटाले आर्थिक संकीर्ण अवस्थाको कालो बादल मात्र होइन सन्तान वियोगको वज्र पनि सहनु परेको थियो एकतन्त्री शासनको बन्धन घरको खानतलासी आर्थिक सकस पुत्र शोक इत्यादिले लक्ष्मी प्रसाद जस्ता संवेदनशील व्यक्तिलाई झण्डै पागल तुल्याउनु कुनै अचम्मको कुरा थिएन त्यस्तै शङ्कामा पागलखानाको कालकोठरी शुद्ध थुनिनु परेका देवकोटा आफ्नो आघात शब्दमा यसरी पोख्दछन् मेरो भुल्ने आकांक्षा फुट्न नपाएको कोपिला भइरहेछ मेरो विकासलाई अनेक धन्दाले हावा छेकिरहेछ म बाहिर निस्कन छटपटाइरहेको छु तर मेरो जरामा किराले शिकार खेलिरहेछ म भित्र फुल्ने सम्भावना रहेको छ तर म कोपिलामै ओइलाउन लागिरहेको छु उनले जे भने पनि उनको प्रतिभा त्यसै ओइलाउने खालको थिएन उनी सुनको पखेटा लगाएर हिमालको चुलीमा पुग्दथे उनी अम्लान बारीको पुष्पहरू टिप्न जाँदथे अनि परीहरूले फुलको कच्यौरामा ल्याएको खानेकुरा खाने गर्दथे त्यसैले त उनको सौन्दर्य चेतमा कल्प सृष्टि भयो उनको सत्य चेतन वेदहरूमा फुरे अनि जन्मे उनको कलमबाट मुना मदन हमेन्दु कुञ्जिनी शाकुन्तल सुलोचना जस्ता काव्य ग्रन्थ र अनेकन फुटकर साहित्यिक विधाभित्रका अजस्र धाराहरू लाग्छ उनीसँग भाषा र साहित्यको गङ्गा थियो यही गङ्गाको एउटा पवित्र थोपा महाकाव्य शाकुन्तलको एकदमै छोटो सारांश आज तपाईँका लागि हामीसँग छ कल्पनामा सुर चढेपछि त्यसै अक्षर मिल्दा रहेछन् र लय घुसेपछि हावाले बाँसमा मुरली बजाए झैँ प्रकृत तवरले मान्छे मुरलीको हृदय बन्न थाल्दो रहेछ भन्ने महाकविको कल्पनाको बलमा लेखिएको महाकाव्य शाकुन्तलले हामीलाई विस्मयको आनन्द दिन्छ यो महाकाव्य नेपाली साहित्यको एक अमूल्य निधि हो यसमा सौन्दर्य छ भाव छ लय छ पहाडी नदीको नर्तन छ शाकुन्तल महाकाव्य महाकवि लक्ष्मी प्रसाद देवकोटाको असीम प्रतिभाको महल हो काव्य कलाको ज्वलन्त उदाहरण हो हामी समस्त नेपालीले गौरव गर्न लायक एउटा बेग्लै कृति हो धन्य महाकवि लक्ष्मी प्रसाद देवकोटा तिमीलाई हाम्रो लाखौं लाख सम्झना
शाकुन्तल महाकवि लक्ष्मी प्रसाद देवकोटा। सांसारिक माया मोह जालझेल सबैलाई लत्याएर तपस्यामा लिहीन भएका विश्वमित्र ऋषिको पहुँच भगवान र ब्रह्माण्डका स्रष्टा ब्रह्मा विष्णु महेश्वर समक्ष पुग्यो। विश्वमित्र भौतिक संसारभन्दा परको आध्यात्मिक चक्रमा यसरी हराए कि उनको तपस्याको पहुँच देखेर स्वर्गका राजा इन्द्र र अन्य सुविधाभोगी भगवानहरू पनि डराउन थाले। उनी घना जङ्गलको मध्य भागमा एक्लै बसेर हरपल तपस्यामा हराउने गर्दथे। यसरी तपस्यामा बस्ने जो कोही ऋषिले पनि ब्रह्मालाई प्रसन्न पार्न सक्दथ्यो र चाहेको वरदान पाउन सक्दथ्यो। यही सम्भाव्य वरदानको शङ्कामा पिल्सिएर स्वर्गका भगवानहरूको समूहले विश्वमित्रको ध्यान भङ्ग गराउने निर्णय गरे, ताकि उनी ब्रह्माको वरदानका कारण उनीहरूभन्दा शक्तिशाली बन्न नसकुन्। स्वर्गमा अब छलफल चल्यो। सुविधा र विलासिता भोगी स्वर्गका युवा भगवानहरूले विश्वमित्र ऋषिको ध्यान भङ्ग गराउने धेरै उपायहरू निकाले। यसमध्ये सबभन्दा उत्तम मानियो स्वर्गकी महान सुन्दरी मेनकाको अवतरण। स्वर्गका परीहरू भगवानका नानी हुन्थे। भगवानलाई पनि नचाउने सङ्गीत बन्थे उनीहरू। उज्यालाको स्रोत हुन्थे। वासनादार फूल बन्थे उनीहरू भगवानका लागि, जसका लागि भगवानहरू विशालभन्दा विशाल विध्वंसात्मक युद्धहरूमा होमिने गर्दथे। हामीले सुनेका धेरैभन्दा धेरै भगवान र राक्षसहरू बीचका युद्धहरू यिनै स्वर्गका परी या अप्सराका कारण हुने गर्दथे। त्यसमाथि मेनका, मेनकाको नाम नै स्वर्गका सबै भगवानहरूका लागि जादुको छडी जस्तै थियो। उनको श्वास, उनको रूप, रङ्ग, वचन, बोली, हाँसो, चाल, लचक, नजर, मुस्कानको त के नै तारिफ गरेर सकिएला र यो तारिफ कुन भगवानले गरेनन् होला त? स्वर्गका भगवानहरू उनी भनेपछि हुरुक्कै हुने गर्दथे। मेनकाका हरेक अङ्ग अङ्ग, हाउभाउ, चालचलन तारिफ योग्य थिए, प्रशंसा योग्य थिए। स्वर्गका राजा इन्द्रले आफ्नो आध्यात्मिक कूटनीतिले विश्वमित्रको ध्यान भङ्ग गराउन नसकेपछि मेनकालाई हतियार स्वरूप प्रयोग गर्ने निदो गरेका थिए। इन्द्र लगायत स्वर्गका सम्पूर्ण देवताहरू मेनकाको आकर्षणले विश्वमित्रको ध्यान भङ्ग गराई छोड्ने कुरामा निर्धक्क देखिन्थे। देवताहरूको सोचाइ थियो संसारका सबै सुर असुर, सृष्टिकर्ता, पालनकर्ता आदि सबैको ध्यान आफूतिर खिच्न सफल मेनकाले अवश्य पनि विश्वमित्रको ध्यान भङ्ग गराउन सक्नेछन्। स्वर्गमा मेनकाको श्रृङ्गार पटारका लागि धुमधामसँग तयारी सुरु भयो। श्रृङ्गार पटार पश्चात त स्वर्ग सुन्दरी मेनका झनै सुन्दर देखिन्, अत्यन्तै राम्री देखिन् मेनका, धपक्कै बलिन् मेनका सुन्दरतामा। फेरि एकपटक स्वर्गका राजा इन्द्र मेनकाको नशालु अनि वैशालु रूप देखेर लट्ठ परे। मेनका हिस्सी मुहार, पोटिलो अनि स्थूल शरीरमा मृगनयन अनि मयूरको चालमा अगाडि बढिन्। मेनका स्वर्गबाट विदा भएर ध्यानमग्न विश्वमित्रको तपस्या भङ्ग गर्ने काजका लागि पृथ्वीमा ओर्लिन्। मेनका पृथ्वीमा ओर्लिन् र आफूलाई खटाइएको काम पूरा गर्नका लागि घना जङ्गलको मध्य भागतर्फ लागिन्। केही बेरमै मेनकाले घना जङ्गलको बीचमा कडा तपस्यामा लिहीन विश्वमित्रलाई देखिन्। एकदमै कडा तपस्यामा मृतात्मा झैँ अटल र अचल बनेर बसेका विश्वमित्रलाई देखेर केही बेर त मेनका आश्चर्यचकित भइन्। कुन उपायले कसरी उनको तपस्या भङ्ग गराउन सकिन्छ भन्ने सोच्न पनि मेनकालाई लामै समय लाग्यो। अन्तिम सोचाइ स्वरूप मेनकाले आफ्ना धेरै जसो वस्त्रहरू खोलिन् र आफ्ना सुन्दर अनि पुष्ट शारीरिक हतियारलाई विश्वमित्रको अगाडि प्रस्तुत गरिन्। नाना तरहका प्रयास पश्चात मेनकाले विश्वमित्रलाई ध्यान विहीन बनाइ छोडिन्। वर्षौंदेखि त्यति कडा तपस्यामा बसेका विश्वमित्रले पनि स्वर्ग सुन्दरी मेनकालाई देख्न साथ केही बेर त परेली झिम्काउन बिर्से। आखिर पुरुष नै थिए ध्यानी भएर के गरून् विश्वमित्रले? मेनकाको स्थूल शरीरले धारिलो तीर हान्यो विश्वमित्रको मुटुमा। चन्द्रमुखी मेनका धपक्कै बलिन् विश्वमित्रका लागि वर्षौंदेखिको ध्यान भन्दा पनि गाढा बनेर। विश्वमित्र ध्यानबाट उठेपछि मेनकाले हर तरहले उनलाई आफूप्रति आकर्षित गर्न थालिन्।
यसै नशालु अप्सरा मेनका त्यसमाथि उनको उत्तेजित व्यवहार विश्वामित्र ऋषि उनको उत्तेजनामा नढली सुखै पाएनन्। उनले वर्षौं पुरानो ध्यानको वास्ता गरेनन्, निर्क्योलमा पुग्ने लागेको तपस्याको कुनै वास्ता गरेनन्। पल पल मेनकाको आकर्षणमा लट्ठिन थालेका विश्वामित्र फेरि पारिवारिक बन्धनको र रोमाञ्चक जिन्दगीको दल दलमा फसे। उनी मेनकाको प्रेममा फसे, मेनकाको नशामा नाचे, मेनकाको हाँसो सँगै हाँसे, मेनका सँगै कदम बढाए, मेनका सँगै उठे, सँगै खाए अनि मेनका सँगै सुते। केही रातमै मेनकाले आफ्नो मिशन या काज पुरा गरिन्। तापनि गर्भवती मेनकाले विश्वामित्र फेरि ध्यानतिर फर्कलान् भन्ने डरले उनलाई छोडेर स्वर्गतर्फ प्रस्थान गर्न सकिनन्। दिन प्रदिन गर्दै मेनकाको वजन बढ्दै गयो, उनी भित्रको नयाँ जीवन हुर्कँदै गयो। यसले प्राण पायो, यसले पूर्णता पायो। केही महिना पश्चात मेनकाको गर्भबाट शकुन्तलाको जन्म भयो। शकुन्तलाको जन्म हुनासाथ मेनका आफ्नो मिशन पूर्ण भएको भन्दै स्वर्ग फर्किन् भने विश्वामित्र ऋषि त्यो जङ्गल छोडेर पुनः तपस्यामा जुट्ने अठोटमा अर्कै घना जङ्गलमा पुगे। आमा बुबा दुवै नभएपछि शकुन्तलाको रेखदेख र खानपिनको हरेक व्यवस्था सोही स्थानका कन्वा ऋषि र ऋषि दम्पतिले र अनि शकुन नामको चरा र अन्य धेरै जङ्गली जनावरहरूले गर्न थाले। शकुन्तला आफ्ना बाल सखीहरू अनुसया र प्रियम्बदा अनि थुप्रै थुप्रै जङ्गली जनावर चराचुरुङ्गी हरिया रुखहरू र प्रकृतिका विविध छट्टाहरूसँगै लुकामारी खेल्दै हुर्कँदै गइन्। दिन प्रदिन गर्दै शकुन्तलाको शरीर यसरी सजियो कि सिङ्गार्नका लागि हामीसँग त्यति धेरै शब्द नै छैनन्। उमेर र प्रकृति स्याहार सुसारले शकुन्तलालाई यति धेरै आकर्षक बनायो कि स्वयं प्रकृति पनि उनको कलकलाउँदो उदाङ्ग जवानी देखेर दङ्ग पर्थ्यो। झरना ताल बनेर एकैछिन रोकिन्थ्यो, चराचुरुङ्गी गीत गाउन छोडेर शकुन्तलालाई हेर्न थाल्दथे। बाघ भालु उनी अगाडि पुगेर थचक्क बस्दथे। यिनै बाघ भालु र मायालु प्रकृति नै शकुन्तलाका साथी सङ्गीहरू बनेका थिए। एक पटकको कुरा हो, सोही जङ्गलको आसपासको राज्य हस्तिनापुरका अविवाहित राजा दुष्यन्त शकुन्तलाको वासस्थान या कान्व ऋषिको आश्रम हुँदै आफ्नो दल बलका साथ अगाडि बढिरहेका थिए। उनले अचानक सुन्दरी शकुन्तलालाई देख्न पुगे। शकुन्तलाको सुन्दरताले हस्तिनापुरे राजा दुष्यन्तलाई आकर्षण गर्यो। दुष्यन्त फर्के र शकुन्तलाको चरणमा परेर सोधे, हे सुन्दरी, तिमी को हौ? शकुन्तलाले पनि आफ्नो सुन्दरताको छडी चलाइन् र भनिन्, हे महाराज, म शकुन्तला हुँ। मेरो यहाँ मेरा धर्म पिता र माता र यिनै जङ्गली पशु पंक्षी बाहेक अरू कोही पनि छैनन्। शकुन्तलाको सुन्दरता र त्यसमाथि मिठो बोली र मन्द मुस्कानले दुष्यन्तलाई झनै मोहित तुल्यायो। उनले चाहेका थिए बसिदिउँ दुई चार दिन शकुन्तलाको कोमल काखमा, पूजा गरौँ सुन्दरीको, प्यार साटौँ सुन्दरीसँगै, दुई चार रात गुजारौँ शकुन्तलासँगै। तर सोचे जस्तो मात्र कहाँ हुन्छ र दुष्यन्तलाई जसरी पनि सोही दिन दरबार पुग्नु पर्ने थियो, हस्तिनापुर पुग्नु पर्ने थियो। त्यसैले केही पलको गोप्य प्रेमलाप पश्चात मायाको चिनो आफ्नो अङ्गुठाको मूल्यवान औँठी शकुन्तलाको औँलामा लगाइदिएर राजा दुष्यन्त आफ्नो राज्य हस्तिनापुरतर्फ लागे। त्यस औँठीमा दुष्यन्तको नाम सुनौला अक्षरमा लेखिएको थियो। छुट्टिने बेलामा एउटा भौतिक चिनो औँठी र कहिल्यै नमर्ने नाताको बीज शकुन्तलाको निश्चल शरीरमा छोडेर टाढिएका दुष्यन्तले छुट्टिने बेलामा भनेका थिए, शकुन्तला, म जति सक्दो छिटो फर्कनेछु र तिमीलाई रानी बनाएर हस्तिनापुरको दरबारमा भित्र्याउनेछु। राजा दुष्यन्तको हरेक कुरामा विश्वास गर्ने शकुन्तलाले यसमा पनि सहजै टाउको हल्लाइदिइन्। शकुन्तला दुष्यन्तको प्रेममा फसिन् र दुष्यन्तलाई यति छिटो यति मिठो रगतको नाताका लागि अनुमति दिइन् कि त्यस कुराले स्वयं उनलाई नै एकान्त प्रेमी बनायो। दुष्यन्तसँगको यौन सञ्चार पश्चात शकुन्तलामा अनौठो परिवर्तन देखिँदै जान थाल्यो। उनलाई एक्लै बस्न मन लाग्न थाल्यो, एक्लै कुराहरू सोच्न मन लाग्न थाल्यो र एक्लै आफैले आफैसँग गफ गर्न मन लाग्न थाल्यो। उनले त्यसपछि आफ्ना साथी सङ्गीहरू संरक्षक कण्व ऋषि र ऋषि पत्नी गौतमी धर्म माता पिताको कुनै वास्ता गर्न छोडिन्।
एकाएक धर्म छोरीमा आएको यस खालको परिवर्तनलाई देखेर कण्व ऋषि मात्र होइन शकुन्तलाको समीपका सबैजना अचम्मित हुँदै गए। एक पटकको कुरा हो, शकुन्तला एउटा विशाल रुखको छहारीमा बसेर आफ्नो प्रेमी दुष्यन्तको बारेमा यावत कुराहरू सोचिरहेकी थिइन्। अचानक उनी अगाडि ऋषहा ऋषि दुर्वासा आइपुगे। ऋषि दुर्वासालाई आफूलाई देखेर पनि वास्ता नगरेकोमा रिस उठ्यो। रिसको झोकमा दुर्वासा ऋषिले शकुन्तलालाई एउटा शराब दिए कि त्यति बेला उनले जसलाई सम्झिरहेकी थिइन् उसले उनलाई पूर्णतया बिर्सनेछ। उसकै क्रोधित वाक्य थियो, हे घमण्डी शकुन्तला, तैँले म जस्तो महान ऋषिको पनि वास्ता नगरिकन कसैलाई सम्झिरहेकी छस्, त्यसैले तेरो यस अपमानको सजाय यति बेला तैँले जसलाई सम्झिरहेकी छस् उसले अबदेखि तँलाई कहिले पनि चिन्ने छैन। क्रोधी दुर्वासा ऋषिको त्यस शरापले शकुन्तलालाई मरेतुल्य बनायो। शकुन्तला त्यस्तो भयावह शराप नदिन भन्दै दुर्वासाको खुट्टामा परिन्, उसको पाउ छोइन् र हजार बिन्ती गरिन्, आफ्नो एकान्तपनको कारण पोखिन् र क्षमा मागिन्। उनको त्यस निश्चलताले दुर्वासा ऋषिलाई केही हदसम्म अलिकति तरल बनायो। त्यसैले आफ्नो शरापको प्रकृतिमा अलिकति परिवर्तन ल्याउँदै ऋषि दुर्वासाले फेरि भने, त्यसो हो भने हे बालिके, मैले तेरो त्यस अपमानको सजाय स्वरूपको शरापमा अलिकति कटौती गरिदिन सक्छु। उसले तँलाई त्यति बेला मात्र चिन्नेछ जब तैँले उसलाई उसले दिएको चिनो देखाउन सक्नेछस्। कम्तीमा पनि उसको चिनो औठी आफूसँग भएकोले शकुन्तलाले अलिक हल्का महसुस गरिन् र यो सबै घटनाक्रम आफ्ना धर्म मातापिता कण्व ऋषि दम्पति समक्ष गएर भनिन्। यसरी दुर्वासाले शराप दिइसकेपछि र धर्म छोरीको पेटमा पनि सोही दुई पालको प्रेमी दुष्यन्तको रगत बढ्दै गएर छुट्टै तर उचो स्थान बनाउन थालेको देखेपछि कण्व ऋषि दम्पतिले शकुन्तलालाई दुष्यन्तको दरबारमा पुर्याउने निर्णय गरे। अविवाहित छोरी त्यसमा पनि गर्भवती र त्यसमाथि दुर्वासाको शरापको शिकार कण्व ऋषि दम्पति साह्रै चिन्तित हुँदै गए। शकुन्तलाको उराठ लाग्दो जिन्दगी देखेर सबैलाई दुःख लाग्न थाल्यो। न त बाबु विश्वमित्रको न त आमा मेनकाको नै माया पाइन् शकुन्तलाले। त्यसमाथि दुर्वासाको शराप र यो उनका सबै हितैषीका लागि साह्रै दुःखको सञ्चार गराउने कारण बन्यो। यो शराप सञ्चारले शकुन्तलाका सखीहरू अनसुवा र प्रियम्बदा पनि अत्यन्तै दुःखी बने। मेनकाले जन्म दिएर जङ्गलमै छोडेर गएपछि शकुन्तलाको पालन पोषण गरेका कण्व ऋषिले र उनकी धर्म भोगिनी गौतमीले शकुन्तलालाई विछट्ट भएर वैरागिएको कसरी पो हेर्न सक्थे र? त्यसैले उनीहरू हस्तिनापुरका राजा दुष्यन्त सामु लगेर शकुन्तलाको पेटमा हुर्केको उनको चिनो बुझाउने सोचमा हुन्छन्। एक दिन कण्व ऋषिको धर्म भोगिनी गौतमीले शकुन्तलालाई डोर्याएर हस्तिनापुर तर्फ प्रस्थान गरिन्। शकुन्तला कण्व आश्रम छोड्नु पर्दा अत्यन्तै दुखी देखिन्थिन्, तापनि उनको पेटमा हुर्काउँदै गरेको दुष्यन्तको रगतले उनलाई त्यसो नगरी सुखै दिँदैनथ्यो। अचानक हस्तिनापुरको यात्राको बीच बाटोमा शकुन्तला र उनकी धर्ममाता गौतमीले स्नान गर्ने क्रममा शकुन्तलाको औँलामा रहेको दुष्यन्त राजाका एकमात्र चिनो सोही उसको नाम अङ्कित औँठी खोलामा हराउन पुग्यो। यहाँहरूलाई स्मरण रहोस् कि क्रोधी स्वभावका ऋषि दुर्वासाले शकुन्तलालाई दिएको श्राप अनुसार बिना कुनै चिनो दुष्यन्तले शकुन्तलालाई चिन्न सक्ने छैनन्। दुर्वासाको श्रापले एकदमै नराम्रो रूप लियो। दुर्भाग्यवश शकुन्तलाले औँठी खोलामा हराइन्। आफूहरूले स्नान गर्दा औँठी खोलामा हराइसकेको कुनै वास्ता नभएकाले शकुन्तला र धर्ममाता गौतमी हस्तिनापुर दरबार पुगे र राजा दुष्यन्तलाई पनि भेटे। दुर्भाग्य दुष्यन्तले शकुन्तलालाई चिन्न सकेनन्। शकुन्तलाले आफूहरू बीचमा भएका सम्पूर्ण घटनाहरू बताउँदै उसलाई सम्झना दिलाउने सयौं प्रयास गरिन्, तापनि दुष्यन्तले कुनै पनि कुराको याद गर्न सकेनन्। यसको केही बेरमा निराश शकुन्तलाले दुर्वासा ऋषिको शराप सम्झिन् र आफ्नो औँलामा उनले लगाइदिएको औँठी देखाउने उत्साहित प्रयास गरिन्। तर त्यो औँठी केही समय अगाडि नै हस्तिनापुरको खोलामा हराइसकेको थियो।
एकपछि अर्को गर्दै पीडामा पिल्सिएकी शकुन्तलाले रोई कराई गरिन् र आफ्नो पेटको बच्चा दुष्यन्तको चिनो हो भन्न थालिन्। तर दुष्यन्तले त्यसलाई स्वीकारेनन् र एउटी कलङ्कित केटीको दर्जामा राखेर शकुन्तलालाई दरबारबाट एकदमै अपमानजनक रूपमा गलत्याएर निकालिदिए। शकुन्तलालाई थाहा थियो त्यो सम्पूर्ण दुर्दशाको कारण सोही दुर्वासा ऋषिको श्राप थियो, तापनि शोकमा डुब्नु सिवाय उनले केही गर्न सक्दैनथेन्। हस्तिनापुरबाट निराश फर्के गौतमी र शकुन्तला। ऋषिका आश्रममा गर्भवती छोरीलाई राख्नु धर्मका नाममा पाप भोग्नु सराह हुन्थ्यो। त्यसैले धर्ममाता गौतमीले शकुन्तलालाई गहभरि आँसु लिएर भनिन्, शकुन्तला, तिम्रो पेटमा दुष्यन्तको गर्भ छ, त्यसैले म तिमीलाई फेरि बिना तिम्रो पति आश्रममा लान सक्दिन। यो ऋषिको धर्म विरुद्ध हुन्छ। त्यसपछि गौतमीले नचाहेर पनि शकुन्तलालाई एक्लै जङ्गल बीचमा छोडेर आश्रमतर्फ लागिन्। आफ्ना धर्म माता पिताले पनि त्यागेपछि शकुन्तला एकदमै असहाय बनिन्। उनको साथ केवल पीडा, वेदना र आक्रोश बाहेक अरू केही बाँकी रहेन। उनले पीडामा रुमलिएर भोक, तिर्खा, आनन्द, हाँसो, खुसी सबै सबै बिर्सदै जान थालिन्। त्यसपछि एकपछि अर्को गर्दै वेदनाको बोझले थिचेपछि गर्भवती शकुन्तला हस्तिनापुरभन्दा धेरै परको घना जङ्गल बीचमा गएर बस्न थालिन्। यता हस्तिनापुरमा शकुन्तलाले स्नान गरेको खोलामा एकजना कृषकले उनले हराएको दुष्यन्तको नाम अङ्कित औँठी फेला पारे। आफ्नो राजाको नाम अङ्कित औँठी लगेर उनले दुष्यन्तलाई दिए। यो औँठी पाउन साथ दुष्यन्त राजालाई शकुन्तलासँगको आफ्नो सम्पूर्ण घटनाहरू याद आए। उनले केही समय अगाडि आएर रोई कराई गरेकी शकुन्तलालाई सम्झे र उनको खोजीका लागि चारैतर्फ सेनाहरू पठाए। हस्तिनापुर सेनाहरू यसको वरिपरिका सबैजसो आश्रम र बस्ती बस्तीमा पुगे, तर कहीँ पनि शकुन्तलालाई भेट्न सकेनन्। यो खबरले दुष्यन्तलाई साह्रै निराश बनायो। उनले केही समय अगाडि आफ्नै ढोकामा आएर रोई कराई गरेकी शकुन्तलालाई झलझली सम्झे र आत्मआलोचना गर्न थाले। उता घना जङ्गलको बीचमा एक्लै वेदना सहेर छटपटाइरहेकी छोरी शकुन्तलालाई दिलदार ऋषि कश्यपले शकुन्तलालाई देख्छन्। कश्यप ऋषिले उनलाई आफूसँगै आफ्नो आश्रममा पुर्याउँछन् र धर्मपुत्रीको स्थान दिएर उनलाई आवश्यक हरेक तरहका स्याहार सुसार गर्न थाल्छन्। केही समय पश्चात गर्भवती शकुन्तलाको गर्भबाट भरतको जन्म हुन्छ। मेनका र विश्वमित्रकी छोरी शकुन्तलाको छोरो भरत कश्यप ऋषिको आश्रममा यति राम्रो वातावरणमा हुर्कन्छ कि ऊ अकल्पनीय राम्रो र पराक्रमी बन्दै गयो। यता यस्तै थियो शकुन्तलाको जीवनचर्या। भरत सानो या नाबालक नै थियो। कश्यप ऋषि धेरै जसो समय तपस्यामै लीन हुने गर्दथे। उता एक पटकको कुरा हो, हस्तिनापुरका राजा अनि शकुन्तलाका श्रीमान दुष्यन्तलाई स्वर्गमा दानवहरूका विरुद्ध लड्नका लागि दलबल सहितको निमन्त्रणा आयो। दुष्यन्त दलबल सहित देवताहरूलाई सघाउन स्वर्गतर्फ प्रस्थान गरे। स्वर्गमा पुगेर देवताहरूको पाल्टोमा विजय र दानवहरूको पोल्टोमा अविस्मरणीय हार दिलाएर दुष्यन्त आफ्नो राज्यतर्फ फर्के। फर्कने क्रममा राजा दुष्यन्त कश्यप ऋषिको आश्रम हुँदै फर्कँदै थिए। कश्यपको आश्रममा शकुन्तला र उनको छोरा भरत पनि बस्दथे भन्ने उनलाई थाहा थिएन। उनी कश्यपको आश्रम हुँदै हिँड्दै थिए, अचानक एकदम सुन्दर मायालु अनि कलकलाउँदो भरतलाई देखे। कश्यप ऋषिको आश्रम वरिपरि खेलिरहेको एक्लो बालकलाई हेरेर दुष्यन्त केही बेर उभिरहे। उनले देखे भरतको नाडीमा एक प्रकारको जन्तर लगाइएको थियो। यो जन्तर कश्यप ऋषिले भरतको सुरक्षाका लागि लगाइदिएका थिए। यदि भरतलाई उसको इच्छा र चिन्जानी बिना उसको बाबु बाहेक अन्य कुनै अनेत्रीले छोयो भने पनि त्यस जन्तरबाट विषालु सर्प निस्कन्थ्यो र उसलाई डसेर मूर्छित तुल्याइदिन्थ्यो। यो सबै कुरा दुष्यन्तलाई थाहा थिएन। तैपनि भरतको निश्चलताले दुष्यन्तलाई एकपटक काखमा नलिकन टाढिन दिएन। त्यसैले दुष्यन्त एक्लै एक्लै आफ्नै तालमा खेलिरहेको भरत सामु पुगे र उसलाई आफ्नो न्यानो काखमा राखे।
कश्यप ऋषिले भरतको नाडीमा बाँधिदिएको रक्षाको पवित्र धागोबाट दुष्यन्तलाई डस्नका लागि सर्प ननिस्केपछि आश्रम वरिपरिका सबैजना अचम्म परे। भरत पनि दुष्यन्तको काखमा यति साह्रो रमाएको थियो कि लाग्थ्यो उसलाई उसका इन्द्रियहरूले त्यो काखमा बाबुको आवास दिलाएका थिए। यो खबर कश्यप ऋषि समक्ष पुग्यो। कश्यप ऋषि एकदमै प्रसन्न भए, यो अर्थमा कि उनले मिठो मिलन बिना नै बिछोडिएको जोडीको भेट गराउने सु अवसर प्राप्त गरे। कश्यप ऋषि तुरुन्तै दुष्यन्त सामु पुगे र भरत उनकै छोरा भएको कुराको खुलासा गरे। यो सुखान्त खबरले दुष्यन्त राजा पनि अत्यन्तै प्रसन्न भए र तुरुन्तै शकुन्तलालाई भेट्ने आफ्नो तीव्र इच्छा जाहेर गरे। शकुन्तलालाई बोलाइयो। दुष्यन्तले माफ मागे। सहनशील हिन्दू नारी शकुन्तलाले गह्वरी आँसु लिएर आफ्नो दुखेसो प्रेम र त्यागको वर्णन आँसुका ढिक्का ढिक्कामा व्यक्त गरिन्। दुष्यन्तले अनेक तरहले आफ्नो प्रेम र लामो खोजीको दुखेसो पोख्दै गए। दुष्यन्त र शकुन्तला एक आपसमा हराए। त्यहाँ हाँसो साटियो, मुस्कान मातियो, नयनहरूको भाका बुझियो, माया गासियो, साइनो साटियो, प्यार र प्रेमको ध्वनि गुन्जयमान भयो नसा नसामा। अनि नसा नसामा उमङ्ग र प्रेमको मात चढ्दै गयो शकुन्तला र दुष्यन्त बीचमा। स्वर्गबाट पवित्र फूल वर्षा भयो। काश्यप ऋषिको आश्रम फूलले सजियो। शकुन्तला मिलनमा धपक्क बलिन्। उनले आफ्नो प्रेमी र श्रीमान एकैपटक प्राप्त गरिन्। दुष्यन्तले हस्रासु बगाए। उनलाई त्यो क्षण स्वर्गका देवताहरूलाई विजय प्रदान गर्दाको भन्दा पनि साह्रै प्यारो लाग्यो, मिठो लाग्यो। उनी एकदमै प्रफुल्लित भए, हाँसिरहे, मातिरहे। छोरा भरत र प्रेमी अनि श्रीमती शकुन्तलालाई न्यानो आफ्नो काखमा राखेर चारैतिरबाट शुभकामना र आशीर्वादको वर्षा भयो। कश्यप ऋषिले पनि उनीहरूको जोडीलाई र प्यारो भरतलाई शुभ आशीर्वाद दिए। कश्यप ऋषिसँग सौहार्दपूर्ण रूपमा विदा भएर शकुन्तला दुष्यन्तको साथ हस्तिनापुरको दरबार तर्फ लागिन्। मिलन भयो शकुन्तला र दुष्यन्तको, भरत र दुष्यन्तको, अनि बिछोडिएको एउटा अलौकिक जोडीको। हातका मैला सुनका थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारिस। मासुको फल ओइलाएर जान्छ मट्टीमा मिल्दछ, अरू नै फुल पृथ्वी पारी स्वर्गमा फुल्दछ। महाकविको अर्को प्रसिद्ध कृति मुना मदन खण्ड काव्यमा संग्रहित यिनै कवितांशसँगै विदाईको हात हल्लाउने तर्खरमा छौँ हामी यति बेला। मिल्टन एक वाक्य संगठन वर्ड्सवर्थको प्रकृति सङ्गको सामिप्यता र कालिदासको अभिज्ञान शाकुन्तलको वरिपरि रहेर जन्मेको विश्व प्रसिद्ध साहित्य सृजना हाम्रा महाकवि लक्ष्मी प्रसाद देवकोटाको एउटा दह्रो कलम शाकुन्तल महाकाव्यको अत्यन्तै छोटो कथात्मक सार अनि अङ्ग्रेजी साहित्यकार तथा अनुवादक लिङ्कन क्लाफले सम्पादन गरेर सन् 1997 प्रकाशित गरेको अङ्ग्रेजी पाण्डुलिपिबाट तयार गरिएको यो सारांश गीतिसार आजका लागि यति नै। प्रकृतिको चर्चा, स्वर्गको झलक, भगवान, ऋषिहरू र अलौकिक संसारको छुट्टै कल्पना, हिन्दू नारीको सहनशीलता, मायामा त्यागको परिणाममुखी निष्कर्ष। समग्रमा नेपाली साहित्यिक धरोहर महाकवि लक्ष्मी प्रसाद देवकोटाको सम्झना आजलाई बिदा माग्छु। आज्ञा दिनुहोस्। हवस् त, नमस्ते। यहाँका हरेक पल हाँसी खुसी बितुन्।